र आजको यस भिडियोमा चाहिँ मैले बीबीएस 4th इयर अन्तर्गत रहेको फिल्म सब्जेक्टको च्याप्टर 12 लाई कभर गर्न गइरहेको छु। पास्ट यु क्वेशन हेर्ने हो भने यस च्याप्टरबाट चाहिँ हामीलाई फाइनल एक्जाममा एउटा 15 मार्क्सको लङ क्वेशन चाहिँ सोध्ने गर्दछ, जस अन्तर्गत चाहिँ हामीहरुको 8 मार्क्सको न्यूमेरिकल र 7 मार्क्सको थ्योरी क्वेशन गरेर जम्मा हामीलाई 15 मार्क्सको क्वेशन चाहिँ यस च्याप्टरबाट सोधिएको पाइएको छ। जस्तै क्वेशनको प्याटर्न हेर्ने हो भने हामीलाई 77 सालमा यस च्याप्टरबाट सोधिएको छ क्वेशन। जस्तै यो क्वेशन नम्बर 19 यो हामीहरुको च्याप्टर 12 बाट सोधिएको क्वेशन हो। यहाँ हामीलाई ए र बी गरेर क्वेशन सोध्छ। ए मा हामीलाई यो न्यूमेरिकल क्वेशन रहेको छ, यो चाहिँ 8 मार्क्सको छ र तल चाहिँ हामीलाई एसएस ब्याक्ड सिक्युरिटीज भन्ने छ, जुन चाहिँ हामीहरुको थ्योरी क्वेशन रहेको छ र यो पनि च्याप्टर 12 बाटै सोधिएको। यसरी हामीलाई हेर्दाखेरि जम्मा 15 मार्क्सको क्वेशन चाहिँ यस च्याप्टरबाट सोध्ने गर्दछ, जसमा चाहिँ 8 मार्क्सको न्यूमेरिकल र 7 मार्क्सको थ्योरी रहेको छ। र यस्तै 2076 सालमा सोधिएको क्वेशन हेर्ने हो भने हामीलाई 19 नम्बरमै सोधिएको छ, क्वेशन नम्बर 19 मै सोधिएको छ र हामीलाई 8 मार्क्सको न्यूमेरिकल क्वेशन र 7 मार्क्सको एसएस ब्याक सिक्युरिटीज भनेर यसै च्याप्टरबाट सोधिएको छ, जम्मा 15 मार्क्सको क्वेशन। र यसरी हामीलाई फाइनल एक्जाममा चाहिँ 8 मार्क्सको न्यूमेरिकल र 7 मार्क्सको थ्योरी गरेर जम्मा 15 मार्क्सको चाहिँ क्वेशन हामीलाई यस च्याप्टरबाट चाहिँ सोध्ने गर्दछ। र जसरी हामीहरुको ए र बी गरेर क्वेशन सोध्छ, हामी यो च्याप्टरलाई पनि त्यसरी नै पढ्ने छौं। यस च्याप्टरको नेम रहेको छ द मोर्गेज एन्ड एसएस ब्याक सिक्युरिटीज मार्केट है। यो एसएस ब्याक सिक्युरिटीज मार्केटबाट चाहिँ हामीलाई थ्योरी क्वेशन सोधिएको छ र यसको लागि म एउटा छुट्टै डेडिकेटेड भिडियो बनाउने छु पछि है। र आजको यस भिडियोमा चाहिँ हामी मोर्गेज जुन चाहिँ हामीहरुको न्यूमेरिकलसँग सम्बन्धित छ त्यसको कन्सेप्ट चाहिँ हामी आज क्लियर हुनेछौं। र आजको यस भिडियोमा चाहिँ हामी मोर्गेज भनेको के हो, मोर्गेज मार्केट भनेको के हो, मोर्गेज ओरिजिनेसन प्रोसेसहरु के छन् र मोर्गेजको टाइप्सहरु के हुन्, साथै हामीलाई एक्जामको लागि आवश्यक पर्ने यसको फर्मुलाहरुको बारेमा चाहिँ आजको यस भिडियोमा हामी चर्चा गर्ने छौं। र सुरुमा जाउँ हामी कन्सेप्ट अफ मोर्गेजबाट। अब मोर्गेज भनेको चाहिँ यसलाई हामी नेपालीमा धितो भन्छौं। धितो भनेको चाहिँ ऋण लिने प्रयोजनका लागि सुरक्षामा राखिएको वस्तुलाई हामी धितो भन्छौं है। र मोर्गेज मार्केट भनेको चाहिँ जसले हामीलाई ऋण अथवा लोन प्रोवाइड गराउँछ त्यस्तो बजारलाई चाहिँ हामी मोर्गेज मार्केट भन्छौं। अब मोर्गेज भनेको चाहिँ है, म मोर्गेजमा गए फेरि मोर्गेज भनेको चाहिँ धितो किन राखिन्छ त, ऋण लिने प्रयोजनका लागि। जस्तै मानौं म एउटा व्यक्ति भए है, म एउटा व्यक्ति भए र मलाई चाहिँ 50 लाख रुपैयाँको एउटा के चाहिएको छ त, घर किन्नु छ है। एउटा मलाई 50 लाख रुपैयाँको घर किन्नु छ, तर मसँग 50 लाख रुपैयाँ पैसा छैन, बट 50 लाख बराबरकै के छ त, मसँग एउटा जग्गा छ है। यो 50 लाख बराबरकै मसँग एउटा जग्गा छ र अब मैले चाहिँ के गर्छु त, बैंकमा जान्छु। मानौ एउटा यहाँ बैंक छ, एउटा बैंक छ, सपोज यो एउटा बैंक हो र म चाहिँ बैंकमा जान्छु र बैंकको कर्मचारीसँग चाहिँ के भन्छु त, मलाई 50 लाख रुपैयाँ ऋणको आवश्यकता छ भनेर म भन्छु। र बैंकको कर्मचारीले चाहिँ के भन्छन् त, अब हामी 50 लाख रुपैयाँ त्यतिकै चाहिँ दिन सक्दैनौं, यदि तपाईले चाहिँ 50 लाख बराबरकै केही धितो राख्नु भयो भने चाहिँ हामी तपाईलाई 50 लाख रुपैयाँ ऋण चाहिँ दिन्छौं भनेर बैंकको मान्छेहरुले भन्छ। र म के गर्छु त, यो जग्गाको ओरिजिनल डकुमेन्ट लिएर के गर्छु त, बैंकमा लगेर बुझाउँछु है। बैंकमा लगेर बुझाउँछु, यो जग्गाको ओरिजिनल डकुमेन्ट लगेर म अब बैंकमा चाहिँ बुझाउँछु र बैंकले मलाई 50 लाख रुपैयाँ चाहिँ के गर्छ त, ऋण दिन्छ हो। यसरी हामीले ऋण लिनको लागि जे कुरा चाहिँ बैंकलाई दियौं यही नै हामीहरुको के हो त, मोर्गेज हो, यानी कि धितो हो। यो धितो चाहिँ किन राखेको त भन्दाखेरि सपोज हामीले यो 50 लाख रुपैयाँ चाहिँ बैंकले दिएको 50 लाख रुपैयाँ फ्युचरमा चाहिँ तिर्न सकेनौं भने अब बैंकले चाहिँ के गर्छ त, यो जग्गालाई बेच्छ, अक्सन गरेर बेच्छ हैन।
र उसले आफ्नो यो 50 लाख रुपैयाँ बराबरको अमाउन्ट चाहिँ यसरी चाहिँ कभर गर्छ है। यसरी हामीले के बुझ्यौं त धितो भनेको चाहिँ ऋण लिने प्रयोजनका लागि राखिएको सुरक्षण राखिएको एक प्रकारको सम्पत्तिलाई हामी धितो भन्छौं। ठीक छ, मोर्गेज भन्छौं। र अर्को छ मोर्गेज मार्केट। मोर्गेज मार्केट भनेको चाहिँ के हो त भन्दाखेरि घर जग्गा खरिदका लागि ऋणको व्यवस्था गरिदिने बजारलाई हामी मोर्गेज मार्केट भन्छौं। जस्तै हामीले यहाँनिर के थियो त मलाई एउटा घर किन्नु थियो र मलाई ऋणको व्यवस्था बैंकले गरिदियो हो, यस्तो मार्केटलाई हामी मोर्गेज मार्केट भन्छौं। ठीक छ, अब मोर्गेज मार्केटलाई पनि हामी दुई तरिकाले हेर्न सक्छौं। एउटा प्राइमरी मोर्गेज मार्केट, अर्को सेकेन्डरी मोर्गेज मार्केट। अब प्राइमरी मोर्गेज मार्केट भनेको चाहिँ हाम्रो केसमा के हो त मलाई आवश्यक परेको ऋण चाहिँ मैले बैंकमा गएर पहिलोपल्ट ऋण लिन्छु भने त्यो चाहिँ प्राइमरी मोर्गेज मार्केट हो। ठीक छ, अब सेकेन्डरी मोर्गेज मार्केट भनेको चाहिँ मैले यो ऋण लिँदाखेरि राखेको धितो यो जुन छ हो, यो धितोलाई चाहिँ बैंकले बेच्दिन्छ है, अरु मान्छेलाई बेच्दिन्छ र अरु मान्छेलाई बेचिसके पछाडी उसले पैसा पाउँछ र यो पैसा फेरि उसले अरु मान्छेलाई चाहिँ ऋण दिन्छ भने त्यो चाहिँ हामीहरुको के हो त सेकेन्डरी मोर्गेज मार्केट हो। यति कुरा हामीले बुझे पुग्छ यसमा। त्यसपछि अर्को छ मोर्गेज ओरिजिनेसन प्रोसेस भनेर। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै यहाँ एउटा एक्जाम्पलबाट जाउँ, रेसिडेन्शियल मोर्गेजबाट। यो भनेको चाहिँ जस्तै मलाई एउटा घर किन्नु थियो है, मलाई एउटा घर किन्नु थियो र त्यो घर किन्नका लागि मैले चाहिँ बैंकमा धितो राखेर ऋण लिने प्रक्रियालाई हामी के भन्छौं त मोर्गेज ओरिजिनेसन प्रोसेस भन्छौं। त्यसको लागि के गर्नुपर्छ त सुरुमा मैले बैंकलाई चाहिँ लोन एप्लिकेसन यानी कि लोन निवेदन हैन, मलाई कति लोन चाहियो र त्यसको लागि मैले के सुरक्षण राख्छु हो, त्यस्ता सम्पूर्ण कुराहरु उल्लेख गरेर चाहिँ मैले बैंकलाई एउटा एप्लिकेसन लेख्नु पर्यो। ठीक छ, र बैंकलाई एप्लिकेसन लेखिसके पछाडी अब बैंकले के गर्छ त हामीहरुको क्रेडिट इभ्यालुएसन गर्छ। क्रेडिट इभ्यालुएसन भनेको चाहिँ हामीले लोन लिइसके पछाडी त्यो बैंकको लोन तिर्न सक्छौं कि सक्दैनौं, हामीले लोन लिँदाखेरि राखेको सुरक्षाको भ्यालु कति छ है, त्यो कुराहरु बैंकले चाहिँ इभ्यालुएसन गर्छ। र इभ्यालुएसन गरिसके पछाडी अब हामी बैंकको लागि चाहिँ बैंकको लोनको लोन लिनका लागि चाहिँ एबल ठर्यौं भने बैंकले हामीलाई एउटा कमिटमेन्ट लेटर पठाउँछ र त्यो कमिटमेन्ट लेटर पठाइसके पछाडी हामीले त्यसबापत कमिटमेन्ट फी तिर्नुपर्ने हुन्छ। र अर्को हुन्छ चौथो नम्बरमा नेगोसिएसन हुन्छ। नेगोसिएसन भनेको अब म ऋण लिनका लागि योग्य ठहरिएमा है बैंक र म बीच एउटा सम्झौता हुन्छ, जसमा चाहिँ के हुन्छ ब्याज दरको कुराहरु हुन्छ है। ब्याज दर चाहिँ हामी फिक्स रेट राख्ने कि एडजस्टेबल राख्ने। एडजस्टेबल भनेको चाहिँ परिवर्तन गर्न सक्ने खालको राख्ने कि एउटा फिक्स राख्ने, परिवर्तन नहुने राख्ने, त्यो भन्ने सम्झौता हुन्छ। र सम्झौता भइसके पछाडी बैंकले चाहिँ हामीलाई लोन प्रोवाइड गराउँछ र हाम्रो जुन धितोमा राखेको वस्तु चाहिँ बैंकले राख्छ र त्यो धितोमा राखेको वस्तु चाहिँ बैंकले होल्ड गरेर पनि राख्न सक्छ अथवा अरु कसैलाई बेच्दिन पनि सक्छ है। यो चाहिँ मोर्गेज ओरिजिनेसन प्रोसेस हो है। हामीले धितो राखेर ऋण कसरी लिन सकिन्छ त्यो प्रोसेसलाई हामी मोर्गेज ओरिजिनेसन प्रोसेस भन्छौं। अब अर्को कुरा छ, अर्को कुरामा टाइप्स अफ मोर्गेज भन्ने छ। अब चाहिँ हामी लगभग हिसाबतिर छिर्दै छौं। यहाँबाट चाहिँ हामीहरुको हिसाब सुरु हुन्छ। जम्मा हामीहरुको टाइप्स अफ मोर्गेज भनेर एबीसीडी गरेर हामीलाई चारवटा टाइप्समा चाहिँ किताबले विभाजन गरेको छ। जस अन्तर्गत प्राइम मोर्गेज एन्ड सब प्राइम मोर्गेज भन्ने छ। प्राइम मोर्गेज भनेको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ त्यस्तो खालको मोर्गेज हो, यसलाई नेपालीमा अबल धितो ऋण र दोयम धितो ऋण भन्छ। अब अबल धितो ऋण यानी कि प्राइम मोर्गेज भनेको चाहिँ जुन हामीहरुको ऋण लिने मान्छे छ हो त्यसको पेमेन्ट टु इन्कम रेशियो भन्ने हुन्छ एउटा, र लोन टु भ्यालु रेशियो भन्ने हुन्छ। त्यो चाहिँ राम्रो अवस्था छ भने त्यो भनेको प्राइम मोर्गेज भइहाल्यो। र त्यो अवस्था पेमेन्ट टु इन्कम रेशियो र लोन टु भ्यालु रेशियो चाहिँ नराम्रो छ भने अथवा कमजोर छ भने त्यसलाई हामी सब प्राइम मोर्गेज भन्छौं। ठीक छ, र फिक्स रेट मोर्गेज एन्ड एडजस्टेबल रेट मोर्गेज भन्ने छ। फिक्स रेट मोर्गेज भनेको चाहिँ मोर्गेज जुन हामीले
मोर्गेज राखेर जुन लोन लिन्छौँ हो त्यो लोन लिइसके पछाडि हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो पेमेन्टमा एउटा रेट चाहिँ फिक्स छ भने, है फिक्स गरिएको रेट छ भने, अथवा पछि चेन्ज नहुने खालको रेट छ भने त्यसलाई हामी फिक्स रेट भन्छौँ, र पछि चेन्ज हुने खालको अथवा मार्केटलाई हेरेर चाहिँ रेट चेन्ज गर्न सकिन्छ भने त्यसलाई हामी एडजस्टेबल रेट मोर्गेज भन्छौँ। र अब आउँछ मेन कुरा चाहिँ सी नम्बरमा जुन छ फुल्ली एमोर्टाइज लोन एन्ड इन्ट्रेस्ट अन्ली लोन भन्ने छ। यसलाई एकछिन मैले राखेँ है। पहिला हामी डी को हेरौँ। डी भनेको प्रिपेमेन्ट पेनाल्टी मोर्गेज एन्ड कल अप्सन मोर्गेज भन्ने छ। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि प्रिपेमेन्ट भनेको चाहिँ जस्तै हामीहरूको लोनको म्याच्युरिटी अवधि चाहिँ 10 वर्ष थियो र अब मसँग पैसा चाहिँ 8 वर्षमै मैले तिरेँ भने त्यसलाई हामी प्रिपेमेन्ट भन्छौँ हैन। म्याच्युरिटी पिरियड हुनुभन्दा अगाडि नै त्यो हामीले पेमेन्ट गर्दियौँ भने त्यसलाई हामी प्रिपेमेन्ट भन्छौँ। हो त्यस्तो प्रिपेमेन्ट गर्दाखेरि चाहिँ ब्याङ्कले हामीलाई एउटा पेनाल्टी लिन्छ, त्यसलाई हामी प्रिपेमेन्ट पेनाल्टी मोर्गेज भन्छौँ। र यदि हामीले प्रिपेमेन्ट गरे बापत ब्याङ्कले पेनाल्टी चाहिँ लिँदैन भने त्यसलाई हामी कल अप्सन मोर्गेज भन्छौँ है। र अब फेरि हामी सी तिर जाउँ। सी भनेको हाम्रो एकदमै इम्पोर्टेन्ट छ। यसैसँग सम्बन्धित रहेर हामीले यसको हिसाबहरू गर्नुपर्ने हुन्छ, ठिक छ। सीमा पनि हामीहरूको दुईटा छ, एउटा फुल्ली एमोर्टाइज लोन एन्ड इन्ट्रेस्ट अन्ली लोन भन्ने छ। सुरुमा हामी इन्ट्रेस्ट अन्ली लोनको बारेमा बुझौँ। इन्ट्रेस्ट अन्ली लोन भनेको चाहिँ हामीले तिर्ने पेमेन्टमा इन्ट्रेस्ट मात्रै छ भने त्यसलाई हामी इन्ट्रेस्ट अन्ली लोन भन्छौँ। यो भनेको चाहिँ सुरुमा इन्ट्रेस्ट तिर्ने अनि अन्तमा चाहिँ सामा पनि फिर्ता गर्ने खालको लोन हो। अब यो छ अर्को फुल्ली एमोर्टाइज लोन भनेको। यहाँनिरदेखि हामीहरूको कुरा सुरु हुन्छ। हामीहरूको सम्पूर्ण हिसाबहरू पनि यसैमा बेस रहेका छन्, ठिक छ। फुल्ली एमोर्टाइज लोन भनेको चाहिँ त्यस्तो खालको लोन जसमा हामीले पेमेन्ट गर्दाखेरि प्रिन्सिपल अमाउन्ट पनि छ र इन्ट्रेस्टको अमाउन्ट पनि छ भने त्यसलाई हामी फुल्ली एमोर्टाइज लोन भन्छौँ, ठिक छ। यसलाई हामी फिक्स रेट मोर्गेज पनि भन्छौँ। अब यसैसँग सम्बन्धित रहेर चाहिँ हामीले यसको हिसाबहरू गर्नुपर्ने हुँदाखेरि यसलाई हामी छुट्टै रूपमा फेरि हेर्छौँ है। यो सीलाई मैले फेरि एकपल्ट भन्न चाहेँ किनकि हामीले यसैमा आधारित भएर चाहिँ यसको न्युमेरिकल प्रब्लमहरू चाहिँ सल्भ गर्नुपर्ने भएकोले यो फेरि एकपल्ट मजाले बुझौँ। फुल्ली एमोर्टाइज लोन भनेको चाहिँ त्यस्तो खालको लोन हो जसलाई हामी फिक्स रेट मोर्गेज पनि भन्छौँ। यो भनेको चाहिँ हामीले ब्याङ्कबाट लोन लिइसके पछाडि ब्याङ्कलाई हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यो पेमेन्ट गर्दाखेरि चाहिँ त्यो पेमेन्टमा प्रिन्सिपल र इन्ट्रेस्ट अमाउन्ट दुईटै समावेश गरिन्छ भने त्यसलाई हामी फुल्ली एमोर्टाइज लोन भन्छौँ। अनि यसलाई फिक्स रेट मोर्गेज पनि भनिन्छ किनकि यो फिक्स हुन्छ, त्यही भएर यसलाई फिक्स रेट मोर्गेज भनिन्छ। र यहाँनिर हामीले मेनली तीनवटा कुराहरू क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। एउटा मन्थली मोर्गेज पेमेन्ट जसलाई हामी एमपी भन्छौँ, र अर्को मोर्गेज ब्यालेन्स जसलाई हामी एमबिटी भन्छौँ, र अर्को सेड्युल प्रिन्सिपल पेमेन्ट जसलाई हामी एसपीले डिनोट गर्छौँ। र अब यी कुराहरू के हुन् हामी त्यसको बारेमा बुझ्नेछौँ। पहिलो नम्बरमा रहेको छ मन्थली मोर्गेज पेमेन्ट है। हामीले ब्याङ्कबाट लोन लियौँ र हामीले ब्याङ्कलाई मासिक रूपमा कति रुपियाँ तिर्नुपर्छ भनेर क्याल्कुलेसन गर्नका लागि हामी मन्थली मोर्गेज पेमेन्ट यानि कि इएमआई जसलाई हामी एमपीले डिनोट गर्छौँ त्यो कुरा हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र त्यो कुरा क्याल्कुलेसन गर्नका लागि एमपी भनेको मन्थली मोर्गेज पेमेन्ट भनेको हामीहरूको मन्थली पेमेन्ट कति हुन्छ भनेर निकाल्नका लागि एमबी जीरो भनेको हामीले लोन लिएको अमाउन्ट अनि ब्राकेटमा आई भनेको इन्ट्रेस्ट रेट 1 + i को पावर n डिभाइडेड बाई 1 + i को पावर n - 1 यो फर्मुला युज गरेर चाहिँ हामीहरूको मन्थली मोर्गेज पेमेन्ट चाहिँ कति हुन्छ त्यो कुरा हामीले निकाल्न सक्छौँ। र अर्को कुरा मन्थली मोर्गेज पेमेन्ट चाहिँ हामीहरूको प्रत्येक महिना समान हुन्छ। जस्तो आज 1 महिनामा तिर्ने हामीले पेमेन्ट र 10औं महिनामा तिर्ने पेमेन्ट, 20औं महिनामा तिर्ने पेमेन्ट ल लोनको म्याच्युरिटीको एन्डमा तिर्ने पेमेन्ट है, जहिलेको पेमेन्ट भए पनि यो चाहिँ हामीहरूको सेम हुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जस्तो एउटा इक्जाम्पलबाट जाउँ हामी। मैले चाहिँ बुकको इलुस्ट्रेसनको यो प्रब्लम नम्बर 1 इक्जाम्पलको रूपमा हेर्न चाहेँ। यहाँ हामीलाई भन्छ कन्सिडर द फलोइङ इन्फर्मेसन भन्छ। अमाउन्ट बरोड भनेको हामीले कति बरोड गरेको छ त 10 लाख रुपियाँ ऋण लिएको छौँ र म्याच्युरिटी पिरियड चाहिँ 240 महिनाको छ है। 240 महिनाभित्र चाहिँ हामीले पैसा तिरिसक्नुपर्ने छ र यसको एनुअल मोर्गेज रेट चाहिँ कति छ 15% छ
र हामीलाई के भन्छ एज्युम द्याट नो प्रिपेमेन्ट अकर्स भन्छ। प्रिपेमेन्ट चाहिँ छैन भनेको यो म्याच्युरिटी पिरियड भन्दा अगाडि चाहिँ प्रिपेमेन्ट भएको छैन भनेर क्वेसनले हामीलाई भन्छ। र ए नम्बर हामीले भन्छ वाट इज द मन्थली मर्गेज पेमेन्ट अन द लोन है। हामीहरूको मन्थली मर्गेज पेमेन्ट यही होइन त, मन्थली मर्गेज पेमेन्ट यो चाहिँ कति हुन्छ भनेर सोधेको छ। भनेको हामीले मन्थली रूपमा तिर्नुपर्ने किस्ता कति हो भनेर सोधेको होइन त। र हाम्रो फर्मुला के छ त MB0 I 1 + I को पावर n डिभाइडेड 1 + I को पावर n - 1 यो फर्मुला छ। र अब हामीले मन्थली मर्गेज पेमेन्ट निकाल्नको लागि यो फर्मुला युज गर्नु पर्यो। र अब हामीहरूको एमाउन्ट बरोड भनेको के हो त MB0 10 लाख रुपैयाँ। त्यस पछाडि म्याच्युरिटी भनेको 240 मन्थ। म्याच्युरिटी जहिले पनि हामी यहाँ के गर्छौँ त मन्थमा क्याल्कुलेसन गर्छौँ। यदि हामीलाई इयर्समा दिएको भए हामी त्यसलाई मल्टिप्लाई बाई 12 गर्थ्यौँ र त्यसलाई मन्थमा लग्थ्यौँ है। यहाँ चाहिँ हामीले के कुरा विचार गर्नु पर्यो भनेदेखि यो हामीले मन्थको निकालेको हुनाले यदि इयर्समा दिएको छ भने त्यसलाई हामीले मन्थमा चेन्ज गर्नु पर्यो। यहाँ चाहिँ मन्थमै दिएको छ, त्यही भएर 240 मन्थ भयो हामीहरूको एन। र आई चाहिँ यहाँ के छ त एनुअल छ, एनुअल मोर्गेज रेट छ 15% छ। यो त हामीहरूको एनुअल हो, तर हामीले हिसाब चाहिँ यहाँनिर मन्थको गरेको हुनाले है यो मन्थली भनेको छ अगाडि नै मन्थको गरेको हुनाले के गर्नु पर्यो त हामीले यो इन्ट्रेस्ट रेटलाई अब मन्थमा चेन्ज गर्नु पर्यो। र मन्थमा चेन्ज गर्नको लागि सुरुमा यो पर्सेन्टेज हटाउनु पर्यो। पर्सेन्टेज हटाउनको लागि यसलाई 100 ले भाग गर्नु पर्यो। 100 ले भाग गर्दा 0.15 आउँछ। र अब यसलाई चाहिँ हामीले 12 ले भाग गरेर 1 महिनाको निकाल्नु पर्यो। यसरी गर्दाखेरि हामीहरूको 1 महिनाको इन्ट्रेस्ट रेट आउँछ है। र अब हामीले फर्मुलामा राख्दाखेरि MB0 भनेको हामीले लिएको लोन है, कति लोन लियौँ त्यो, अनि आई भनेको इन्ट्रेस्ट रेट जुन कि मन्थली निकाल्यौँ हामीले, यो मन्थली राख्ने हो। र 1 + I भनेको त्यही भइहाल्यो। र यसको पावर 240 है, n भनेको 240 n डिभाइडेड बाई 1 + I भनेको यो भइहाल्यो। र यसको n भनेको 240 - 1। यसरी हामीले मन्थली पेमेन्ट निकाल्ने। मन्थली पेमेन्ट कति आयो त यो केसमा 13,167.9 आयो। र यो 13,167.90 भित्र हामीहरूको के समावेश छ त इन्ट्रेस्ट पनि समावेश छ, प्रिन्सिपल पनि समावेश छ। अनि अर्को कुरो हामीले प्रत्येक महिना 13,167.90 चाहिँ तिर्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। 1 महिनामा पनि यति नै, 10 महिनामा पनि यति नै, र 240 महिनासम्म हामीले यति पैसा चाहिँ तिरिराख्नुपर्छ भनेर यसले देखाउँछ। र दोस्रोमा रहेको छ मोर्गेज ब्यालेन्स। मोर्गेज ब्यालेन्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै पहिले इक्जाम्पल हेरौँ अनि यो सूत्र बुझौँ है। यो इक्जाम्पल हेर्दाखेरि के छ त वाट विल बी द रिमाइनिङ मोर्गेज ब्यालेन्स एट द एन्ड अफ मन्थ 84 है। 84 मन्थको एन्डसम्म आइपुग्दाखेरि हामीहरूको बाँकी है रिमाइनिङ मोर्गेज ब्यालेन्स भनेको बाँकी धितोको ऋण कति हुन्छ है। 84 मन्थसम्म हामीहरूको किस्ता तिर्दै जाँदाखेरि अब बाँकी चाहिँ हामीहरूको कति बचेको छ त त्यसलाई हामी रिमाइनिङ मोर्गेज ब्यालेन्स भन्छौँ है। र त्यही कुरा हो यो पनि। मोर्गेज ब्यालेन्स भनेको हामीले यति महिनासम्म किस्ता तिरिसके पछाडि अब बाँकी कति तिर्नु छ भनेर निकाल्नु पर्यो भने हामीले त्यतिखेर यो फर्मुला युज गर्नु पर्यो मोर्गेज ब्यालेन्स। र त्यसको लागि MBT = MB0 1 + I को पावर n - 1 + I को पावर t डिभाइडेड बाई 1 + I को पावर n - 1 गर्नु पर्यो। र अब यो केसमा हामीहरूको यो इक्जाम्पलमा हेर्ने त MB0 त सेम भइहाल्यो, लोन एमाउन्ट 10 लाख। 1 + I पनि सेम भइहाल्यो, n पनि सेम भइहाल्यो 240। र अब 1 + I को पावर t को ठाउँमा चाहिँ हामीलाई कति महिना दिएको छ, यहाँ 84 मन्थ दिएको छ, यहाँ 84 राख्ने। यदि यहाँ 90 दिएको भए हामी 90 राख्थ्यौँ, 80 दिएको भए 80 राख्थ्यौँ। यसरी चाहिँ हामीले हामीहरूको यति महिनासम्म पैसा तिर्दाखेरि अब बाँकी कति तिर्न बाँकी छ भनेर चाहिँ निक्लिन्छ। जस्तो यो क्वेसनमा हामीहरूको 10 लाख रुपियाँ एमाउन्ट हो, 10 लाख रुपियाँ हामीले तिर्नुपर्ने हो। 84 मन्थसम्म आइपुग्दा हामीले 84 मन्थ पछाडि अब बाँकी मन्थमा चाहिँ कति, अब यति पैसा तिर्न बाँकी छ है। 84 मन्थमा चाहिँ हामीले 10 लाख अ 84 मन्थसम्म तिर्दाखेरि अब हामीले कति छ त, अब अरू बाँकी कति मन्थ छ, त्यो अमाउन्ट चाहिँ यहाँबाट निक्लिन्छ है।
र त्यसै गरी हामीहरूको सी नम्बरमा छ हामीहरूको सेड्युल प्रिन्सिपल पेमेन्ट है, जसलाई हामी एसपी भन्छौँ। सेड्युल प्रिन्सिपल पेमेन्ट भनेको चाहिँ जस्तो हामीले यो इक्जाम्पलमा लियौँ, हामीले 240 मन्थमा चाहिँ हामीले हाम्रो ऋण चाहिँ तिरिसक्नु पर्ने हुन्छ। जस्तो मानौँ हामीले 200 मन्थमा चाहिँ हामीले पेमेन्ट गऱ्यौँ भने त्यो पेमेन्टभित्र चाहिँ हामीहरूको प्रिन्सिपल कति छ त्यो कुरा पत्ता लगाउनु छ भने चाहिँ हामीले यो फर्मुला युज गर्नु पर्यो, एसपिटी, जसलाई हामी सेड्युल प्रिन्सिपल रिपेमेन्ट भन्छौँ। त्यसको लागि MB0 1 प्लस आई को सुरुमा आई अनि ब्राकेटमा 1 प्लस आई को पावर t-1 डिभाइडेड बाई 1 प्लस आई को पावर n-1 गरेर हामीले तिरेको पेमेन्टमा हामीहरूको प्रिन्सिपल कति छ त्यो कुरा हामी पत्ता लगाउन सक्छौँ है। यो हिसाब गर्दाखेरि हामी यसको फर्मुला अझ क्लियर हुनेछौँ। त्यही भएर अहिले नै टेन्सन नलिनु होला, यो अप्ठ्यारो छ भनेर है। यो सजिलो छ, एकदमै सजिलो छ। यो हिसाब गर्दा हामी अझ छर्लङ्ग हुनेछौँ। र अर्को छ हामीले तिरेको पेमेन्टमा प्रिन्सिपल कति छ भनेर पत्ता लगाउनको लागि यो फर्मुला, र त्यो पेमेन्टमा प्रिन्सिपल त यसले पत्ता लाग्यो कति छ भनेर, र त्यो पेमेन्टमा इन्ट्रेस्ट चाहिँ कति छ भनेर पत्ता लगाउनु पर्यो भने हामीले यो फर्मुला युज गर्नु पर्यो, इन्ट्रेस्ट पेमेन्ट फर टी मन्थ भनेको हामीलाई जस्तो अघि 200 मन्थ भने मैले त्यही 200 मन्थमा हामीहरूको इन्ट्रेस्ट चाहिँ कति छ त हामीले प्रिन्सिपल त यति तिर्यौँ यहाँबाट निक्लिन्छ, र त्यसमा हामीहरूको इन्ट्रेस्ट चाहिँ कति छ भनेर थाहा पाउनको लागि हामीले एमपी माइनस एसपिटी गर्न सक्छौँ। एमपी भनेको मन्थली पेमेन्ट, हामीहरूको सेड्युल प्रिन्सिपल पेमेन्ट घटाइदिउँ भने हामीहरूको इन्ट्रेस्ट पेमेन्ट आउँछ। यसरी हामीहरूको इन्ट्रेस्ट पेमेन्ट फर टी मन्थ अथवा कति मन्थ भनेको छ क्वेसनमा हो त्यो निकाल्न सक्छौँ। र अर्को छ फ्र्याक्सन अफ पेमेन्ट इन द प्रिन्सिपल इन टी मन्थ। हामीलाई कहिलेकाहीँ फ्र्याक्सन सोध्छ, हामीहरूको प्रिन्सिपलमा चाहिँ पेमेन्टको फ्र्याक्सन कति छ, फ्र्याक्सन भनेको पर्सेन्टेज कति छ भनेर सोध्यो भने हामीले यो फर्मुला युज गर्ने, प्रिन्सिपललाई माथि युज गर्ने, कति महिनाको भनेको छ त्यो राख्ने, त्यो त्यति महिनाको प्रिन्सिपल राख्ने र पेमेन्ट मन्थली पेमेन्टले भाग गर्ने। यसो गर्दा हामीहरूको फ्र्याक्सन पर्सेन्टेजमा आउँछ, यसलाई 100 ले गुणा गरेर पर्सेन्टेजमा लाने है। अब अर्को कुरा रहेको छ हामीहरूको एमोटाइजेसन सेड्युल भनेको चाहिँ हामीले तिरेको इएमआई यानि कि इक्वल मन्थली इन्स्टलमेन्टलाई चाहिँ हामी एउटा टेबलमा चाहिँ व्यक्त गर्छौँ भने हामी त्यसलाई एमोटाइजेसन सेड्युल भन्छौँ। र एमोटाइजेसन सेड्युलको लागि हामीले जम्मा 6 वटा कलम बनाउने। यो त हामीले बीबीएस थर्ड इयरमै पनि पढेको हो। त्यहाँनिर हामीले टाइम भ्यालु अफ मनी भन्ने च्याप्टरमा पढेको थियौँ र त्यही कुरा हो, यहाँ सेम त्यही कुरा हो। हामीले त्यहाँ चाहिँ इयर वाइज देखाएको थियौँ, यहाँ चाहिँ अब हामी मन्थली देखाउँछौँ। मन्थ कति महिनासम्मको हामीलाई देखा हुन्छ त्यो राख्ने, बिगिनिङ ब्यालेन्स राख्ने, मन्थली पेमेन्ट जहिले पनि समावेश हुन्छ र इन्ट्रेस्टको रेट दिएको हुन्छ। बिगिनिङ ब्यालेन्समा इन्ट्रेस्टको रेट निकाल्ने होइन, बिगिनिङ ब्यालेन्स कति छ त्यसको रेट कति छ त्यसको आधारमा इन्ट्रेस्ट निक्लिन्छ। र प्रिन्सिपल पेमेन्ट कसरी आउँछ त, हामीहरूको मन्थली पेमेन्टमा हामीले इन्ट्रेस्ट घटायौँ भने प्रिन्सिपल पेमेन्ट आउँछ, प्रिन्सिपल रिपेमेन्ट आउँछ। र बिगिनिङ ब्यालेन्समा हामीले प्रिन्सिपल रिपेमेन्ट घटायौँ भने के आउँछ त, हामीहरूको इन्डिङ ब्यालेन्स आउँछ। र यसरी नै हामी यसको यो गर्दै जान्छौँ है। यति भए हामीहरूका फर्मुलाको पाटोहरू। अब नेक्स्ट पार्टमा चाहिँ हामी यसको अस्मिता पब्लिकेसनको बुकमा रहेको यसको क्वेसनहरू चाहिँ सल्भ गरेर यो च्याप्टरलाई अझ इजी बनाउने कोसिस गर्नेछौँ। र तपाईलाई मेरो भिडियोले हेल्प गर्छ है भने तपाईले मेरो भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र अन्य भिडियोहरू प्राप्त गर्नको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ।